दर्शक बिने तिबेला तपाई पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी रमेश प्रसाईको घरमा रहेका छौँ। आज मङ्सिर 22 गते उहाँको विवाह हुँदैछ आजको दिनमा। रमेश प्रसाई जन्मेको फाकुममा गाविस 8 नुम्लुक ती जन्मियो। तर गीत गाएको पनि राम्रै छ होइन? गीत पनि राम्रो छ, हेरेको छु कल्पनासँग गाएको। फेरि कसरी स्ट्रगल गरेन भन्नु त, होस्टलमा लगेर राखेको नानी न आँखा देख्छ न केही गर्छ, कता टोइलेट जाने, कता पानी जाने, कता के जाने, कसरी लुगा धुने, कस्तो हुन्छ भन्नु त। सुरुमा लगेर राख्दा त्यस्तो त्यस्तो अवस्थामा पनि उसले गरौँ आफै गरौँ भनेपछि अनि कति स्ट्रगल गरेर गयो होला भन्नु त। अन्तिममा केही भन्न मन छ रमेशलाई? हजुर, रमेशलाई चिरञ्जीवी आयुहोस्, धन्यवाद सियो, पसे दिन सियो, पस्ताजी पस्नु, फाली निस्के दिन निस्किनु, भगवान् दाइना हुन्, ईश्वर दाइना हुन् रमेशका लागि। बढी बढी सबै कुराले रमेशले सबैलाई जितेर जाओस्, सबैभन्दा बढिया होस् मेरो छोरो, देशलाई संसारलाई जितोस्। त्यहाँ गएको त बाबै म त रोएर झन्डैले मरिनु, भिडियो हेरेर कस्तो लाग्यो लाग्यो, टेन्सन लाग्यो। जय होस् बाबै, तेरो भविष्य सप्रियोस्, नबिग्रियोस्, सियो भएर पस्, फाली भएर निस्की छोरा, तेरो कर्ममा र मेरा कर्ममा आँखा रहेन रहेछन्, हेर राम्रो भएर निस्की भनेर भने। क्या टिभीमा पनि अब बोल्न त के बोल्थ्यो र बिचरा, होइन मेरा मनमा चाहिँ त्यस्तो लागेको, मलाई चिनो मिठो लागेको। अनि मेरा छोराछोरी भन्थे आमा र भाइलाई आमाको आँखा छ भन्ने थाहा छ कि छैन भनेर, छ कि छैन होला रमेशलाई हाम्रो आमाको आँखा छैन भनेर मेरा छोरीहरूले सोधे। बाबै मैले पनि भनेकी छुइनँ, त्यसलाई त कसले सुनायो भने थाहा छ, नभए छैन होला नि भने। अब उहाँ निकै प्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ होइन? अब उहाँ अघि हजुरले पनि भन्नुभएको थियो नि त, उहाँलाई भेट्न चाहिँ घरमा आउने धेरै गर्नुहुन्छ भन्नुभएको थियो। कतिको टाइम दिनुहुन्छ हजुरको घरमा आउन ओर्न यताउता? अहिले अहिले त आउँथ्यो बाबै, कति वर्ष बिर्सेको थियो नि छोरी। मैले त छोरो अब उता काठमाडौँ बस्छ र उतै पढ्छ भन्थे, त्यो गीत भर्खर भर्खर सुनेको क्या। अनि सम्झना आयो नि भित्र मुटुमा, चिसो पस्यो आफूलाई, कठैभरिलै बाबै कहाँ छ सोला, कुन ठाउँमा बसेको छ सोला, कस्तो भइस होला, बालखामा त यस्तो थिइस, अहिले ठुलो भइस कस्तो भइस होला। सोच्नु भएको थियो प्रतिभाशाली व्यक्तित्व चाहिँ अहिले हुनुहुन्छ होला पछि भन्ने कुरा सोच्नु भएको थियो सानोमा? मैले हजुर के को नसोच्नु बाबै, बालखामा त तँ यस्तो थिइस, अहिले ठुलो भइस कस्तो भइस, कस्ता ठाउँमा पुगिस, कस्ता मान्छेसँग तेरो वातावरण भयो भनेर मैले कति मेरा मनमा सोध्थेँ क्या त्यो भाइ छोरालाई। अनि टुप्लुक्क दसैँमा आइपुग्दा त म त यत्रो भयो नि, मेरो छाती फुलेर, कति माया गरेँ, कति चुप्पा खाएँ, मेरी बडी तपाईँलाई सम्झेर आएको नि म भनौँ, मलाई कस्तो लाग्यो लाग्यो, हिँड्ने बेलामा पनि कस्तो छातीमा हात राखेर म तपाईँलाई पाल्छु भनौँ, अनि कस्तो नराम्रो लाग्यो। त्यहाँ एकजना भाइ पनि थियो, त्यो भाइ पनि रोयो क्या, उफ्रेती मेरो मामाको छोरो उमेश, त्यो भाइ पनि रोयो, मलाई छातीमा राखेर हात राखेर म बोल्छु, ठुलो मम्मी तपाईँले दुःख पाउनुभयो भने म पाल्छु, तपाईँले दुःख नमान्नु भन्दाखेरि त्यो उमेश भाइ पनि रोयो क्या। जे उहाँले पछि कसले पाल्नु भएन भने पाल्छु भन्ने भन्नु चाहिँ भयो होइन, राख्नु नि त होइन, होइन राख्नु नै ठुलो कुरा पनि हो। अहिले यहाँ घरमा चाहिँ को को हुनुहुन्छ उहाँको घरमा? हजुर, घरमा तिनजना दिदी बहिनी अनि त्यहाँ एउटा भाइ, चारजना अनि आमा। अब धेरै दर्शकलाई त रमेश प्रसाई कहाँ जन्मिनु भयो होला, कहाँ पढ्नु भयो होला भन्ने पनि लाग्न सक्ला होइन, अलिकति भनिदिनुहोस् न। रमेश प्रसाई जन्मेको त ताप्लेजुङ हो, नुम्लुक हो बाबा, नुम्लुक। रमेश प्रसाई जन्मेको फाकुममा गाविस 8 नुम्लुक ती जन्मियो। हजुर, ए कति दुःख थियो, कति वर्ष पाल्नु भयो अरे हजुरले चाहिँ? अब पाल्न त कति वर्ष पाल्नु र बाबै, बेलुका जान्थ्यो बाबुआमासँग सुत्थ्यो होइन, अब दिउँसो बिहान अब 8-9 बजीतिर बाबुआमा जागिरे, त्यही भएर उहाँहरूको घरमा बस्दो रहेछ भनौँ न, 5-6 वर्षसम्म उहीँ बस्थ्यो, दिउँसो उहीँ बस्थ्यो, बेलुका मम्मी आउँथे लिएर जान्थे, अब ललिताले लिएर जान्थे, मान्दैन थियो, म जान्न म ठुली मम्मीकै घर बस्छु, जा तिमीहरू त भनिदिन्थ्यौ, त परस्ट बोल्थ्यो,
ani tesari jante ani aba boso ni baba ya madesh na angel ta utai boso ta utai boso antya dekhi alik aba ya aaye pachi ya garamuni ta padeko tya dekhi tya garamuni ma kati samma padu antya dekhi dharan gako ani ka ya pahad bada chai japa chai kahile aunu bhayo ya kakre bitana chai yo ghar chai banneko chai testai 18 20 barsha bhayo hola ho hami bhanda pahile aaka hunu आमी भन्दा पहिले आका बाबा हामी आको पनि 20 वर्ष अब फागुनामा 19 वर्ष पुरा पुगेर 20 वर्ष लाग्छ अब हजुरलाई चाहिँ उहाँले गीत गाएको मन पर्छ कि त्यो बो स्टेजमा जुन व्यक्त गर्नुहुन्छ नि कुनै विषयमा चाहिँ त्यो मन पर्छ सबभन्दा राम्रो चाहिँ के मन पर्छ उहाँको उले बोलेको पनि मन पर्छ तर गीत गाएको पनि राम्रै छ हैन गीत पनि राम्रो छ हेरेको छु कल्पनासँग गाएको फेरि गाउन सक्नुहुन्छ सक्थे जसै हेर्नु चाहिँ भएको छ अ हेरेको छु त पछिल्लो समय अब कति जनाले त नराम्रो कमेन्ट पनि गरिरहनु भएको छ नि त हेर्नुहुन्छ कहिलेकाहीँ उहाँलाई भनेका कुराहरु हो हेरेको छु त्यो भन्दा चाहिँ दर्शकहरुलाई के भन्न मन लाग्छ होइन उले आफूले मन पराएको अब त्यै पनि अब दर्शकहरुले अब त्यो एउटा मायाले भन्नु भएको हो हैन अब आँखा नहुने र आँखा हुनेको दुई जनाको जोडी मिलु भने राम्रो हुन्छ भनेर भनेको थियो अब यता आँखा नै नहुने सँग बे हुने भयो दर्शकले मायाले भन्नु भएको ठिकै छ त्यसमा पनि केही गुनासो छैन के जस उहाँले चाहिँ मायाले त्यसो भन्नु भएको हो भन्ने कुरा चाहिँ यहाँलाई लाग्छ हैन अब अलिकति बिहेकै कुरा हामी जोड्न चाहन्छौँ होइन के छ भोलिको कार्यक्रम के छ बेलुकाको कार्यक्रम के हुन सक्ला बेलुका अब नाचगान डान्स सान्स हुन्छ होला होइन दिउँसोभरि अब आशीर्वाद दिने क्रम रहन्छ त्यही हो भोलि चाहिँ हजुर भोलि त्यही त भोलि टिकाको कार्यक्रम पनि रहन्छ होला टिकाको अनि त्यही त आशीर्वाद दिने टिकाको कार्यक्रम रहन्छ भोलि दिउँसोभरि बेलुका नाच्ने ओर्ने यसो यसो रमाइलो गर्ने कार्यक्रम हुन्छ अरू चाहिँ के के काम अराएर जानु भएको छ म आउँदा चाहिँ यस्तो काम चाहिँ गरिसक्नु है भनेर केही अराउनु भएको छैन केही दियो दियो सियो निक छ है नानी हेरिदिँदै गर्नु यसो घर रुनु ढोका थुनेर हिँड्नु हुँदैन अरे ढोका खुल्लै पारेर हिँड्नुपर्छ अरे म घर रुगी दे भन्नु मात्रै भयो तैले सहिले सबै ढोका थुनेका थिए बाबै म आएर त्यहाँ एकजना आमै आएर ढोका खोल्नु पर्छ लाउनु हुँदैन भनेर बस्नुभयो अनि बाती दियामा तेल थप्ने ओरे अनि ढोका लाउन दिन कस्तो भइरहेको छ यहाँलाई कतिखेर हेरौँ जस्तो भएको छ कि छैन हेर्न नपाउँदाखेरि चाहिँ कतिखेर भएको छ नि अनि मेरी आमै हुँदैन ठोके त हजुरले चाहिँ जन्ती जाने सोच बनाउनु भएन सोच बनायो अरे म आएकै जन्ती जान पाइनँ छोरै देख्न पाइनँ अलि ढिलो गर्नु होइन अरू यहाँ पाहुनाहरू चाहिँ को को आउनु भएको छ घर कोही आउनु भएको छैन आज त भोलिकै कार्यक्रम हो नि त यहाँको त उहाँ धरानकै कार्यक्रम थियो आखिरीमा त्यही सबैलाई थाहा थियो भोलिकै कार्यक्रम हो त्यही भएर नआउनु भएको भोलि आउनुहुन्छ सबैजना भोलि सबैजना आफन्तहरू चाहिँ भोलि भोलि आउनुहुन्छ अब आमालाई नि मैले सुन्न चाहेँ अन्तिममा चाहिँ होइन अब रमेश प्रसाई जो चाहिँ सानैदेखि ट्यालेन्ट पनि हुनुहुन्थ्यो अहिले त्यो ट्यालेन्ट पनि देखिएको पनि छ धेरैले एकदमै धेरै मन पराउनु हुन्छ उहाँलाई खोजी पनि रहनुहुन्छ यो थाहा पाउँदा हजुरलाई चाहिँ कस्तो महसुस हुन्छ कसरी व्यक्त गर्नुहुन्छ त्यो कुरा कठैभरि मेरा छोरा कस्तो भएस होला कस्तो उन्तिस होला भनेर कति मेरा मनमा 10 मनमा सोध्थेँ भने 1 मनमा तँलाई देख्न पाएँ कस्तो हुन्थ्यो भने दसैँमा देख्न पाएँ मेरो छाती यत्रो भयो मलाई कति खुसी लाग्यो मलाई कति धेरै माया बढ्यो नि बाबै मलाई बिर्सेको थियो कि के भन्न चाहनुहुन्छ अब नयाँ बेहुला बेहुलीलाई भनौँ न अहिले अब आशीर्वाद दिँदा चाहिँ कसरी दिन चाहनुहुन्छ म हजुर अब टिको लगाइदिँदा हजुर कसरी आशीर्वाद दिनुहुन्छ लक्ष्मी पार्वती रुद्र विष्णु भगवान् श्रीचन्द्र सूर्यहरू दिनको दिन म पुकार गर्छु भगवान् देवता जति छौ अरू हे रमेश तेरो चिरञ्जीवी आयु धन धान सुख सन्तान तेरा छोराछोरी राम्रा हुन् राम्रो सन्तान होस् तेरो राम्रो बढोस् फलोस् फुलोस् भगवान् तेरो दाहिना होस् भनेर आशिक दिन्छु नि बाबै के गर्नु कतिको बसाइ हुन्छ होला उहाँ बेहुली यता ल्याइसके पछाडि कति दिन बस्नुहुन्छ भने के थाहा छ हजुरलाई 4-5 दिन बस्छ होला हौ त्यहाँदेखि त अब आफ्नो कामको बेला आफ्नो लाइन लाइनमा 4-5 दिन बस्छ होला 4-5 दिन चाहिँ उहाँको बसाइ हुन्छ होला हजुरलाई चाहिँ के भन्न मन छ केही भाइले ठिकै छ उ के भन्न मन हुनु र अब राम्रो होस् होइन अब
अब नयाँ जिन्दगी सुरु हुँदैछ हैन त्यो फलोस फुलोस त्यही त भन्न चाहन्छु के भन्नु र अझै प्रगति हुँदैछ हैन मञ्च पराउनु नै हुन्छ उहाँलाई हैन अझै राम्रो होस् दुई जना हुँदा झन् राम्रो होस् भन्ने चाहन्छु धेरै अर्को हुन्छ नि बाबै एक्लै थियो अब दुई जना भए उसको पनि धेरै फल्छ धेरै फुल्छ सोच बेग्लै बढेर जान्छ जाँदा जाँदै मलाई फेरि एउटा कुरा सोध्न मन लागिहाल्यो होइन यहाँले अघि भन्दै पनि हुनुहुन्थ्यो सानामा चाहिँ उहाँले धेरै स्ट्रगल गर्नुभयो धेरै दुःख गर्नुभयो भन्ने कुरा पनि उहाँले बारम्बार विभिन्न प्रोग्राममा पनि भन्दै आउनु भएको छ नि त होइन अलिकति भनिदिनु न बाल्यकालको अनि यहाँ कसरी स्ट्रगल गरेन भन्नु त होस्टलमा लगेर राखेको नानी न आँखा देख्छ न केही गर्छ कता टोइलेट जाने कता पानी जाने कता के जाने कसरी लुगा धुने कस्तो हुन्छ भन्नु त सुरुमा लगेर राख्दा त्यस्तो त्यस्तो अवस्थामा पनि उसले गरौँ आफै गरौँ भनेपछि अनि कति स्ट्रगल गरेर गयो होला भन्नु त हामी कुनै एउटा नयाँ ठाउँमा गएर केही काम गर्न गऱ्यौँ भने त कसरी गर्नु होला के गर्नु होला भनेर सोध्छौँ भने आँखा नहुने मान्छेले कसरी गर्नु होला बुबाआमासँग कुरा हुन्छ कहिलेकाहीँ छोराको बारेमा मेरो छोरा चाहिँ यहाँ पुग्यो भनेर उहाँलाई त्यो खुसी आमा आमा कति खुसी नि कति दुःख गरेर त्यहाँसम्म पुर्याएको छोरालाई अनि त्यस्तो छोरालाई अब यस्तो हुँदाखेरि अनि खुसी हुन्छ कति रोइन् नि कति रोइन् मेरी कुमारीको छोरो जन्मिँदा कुमारी तेरो त छोरो आँखै भएको जन्मेछ नि बाबै मेरो रमेशको त आँखा छैन भनेर कति रोइन् मेरी आमै कति खुसी म चाहिँ सबै यो परसाई परिवार भन्दा पनि म धेर खुसी मलाई चाहिँ त्यस्तो लाग्छ क्या मनमा अब उहाँको प्रगति देख्दाखेरि त जो कोही नेपाली पनि उहाँलाई देख्दाखेरि धेरै खुसी सबैले खुसी व्यक्त गर्नुहुन्छ उहाँले त्यति धेरै सफलता प्राप्त गरिसक्नु भएको छ होइन घर परिवार त खुसी नहुने कुरा पनि भएन होइन अब यस्तो छोरो यस्तो हुँदा कस्तो लाग्छ होला त अन्तिममा केही भन्न मन छ रमेशलाई हजुर रमेशलाई चिरञ्जीवी आयु होस् धन्यवाद सियो पसे दिन सियो पस्ताजी पस्नु फाली निस्के जी निस्किनु भगवान् दाइना हुन् ईश्वर दाइना हुन् रमेशका लागि बढी बढी सबै कुराले रमेशले सबैलाई जितेर जाओस् सबैभन्दा बढिया होस् मेरो छोरो देशलाई संसारलाई जितोस् त्यहाँ पर मेरा मामा एकजना हुनुहुन्छ यो रमेशभन्दा ठुलो मान्छे चाहिँ भान्जी कुनै पनि छैनन् भनेर मेरा मामाले पनि मलाई सुनाउनु भयो रमेश अस्ति यता दसैँमा यता ऊ आएपछि मामा मलाई भेट्न आउनुभयो रमेश जत्तिका मान्छे कुनै पनि छैनन् भान्जी तपाईँले मलाई यो मान्छे को भनेर रमेशले सोधो सोधेन भन्दाखेरि सोधो उप्रेती हुन् मेरा मामा गरौँ भन्ने यहाँको चाहना छ होइन